सड़क दुर्घटना कम गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले टल्कनी ट्राफिक कोनहरू राख्न सुरु गरेको छ महाशाखाले काठमाडौ उप उपत्यकाको चक्रपत तथा चक्रपत बाहिर छब्बीस स्थान र भित्र आठ स्थान गरी बढ़ी दुर्घटना हुने तेत्तीस स्थानहरू समेत पहिचान गरेको छ बढी दुर्घटना हुने ती स्थानहरूका सड़कमा विशेष गरी रातको समयमा सड़क बत्ती नहुँदा अँध्यारोको कारण जेब्रा क्रसिङ तथा जथाभावी बाटो काट्ने पैदल यात्री र तीव्र गतिमा सवारी चलाउँदा दुर्घटनाको जोखिम उच्च रहेको महाशाखाले जनाएको छ तीव्र गतिको कारण हुने दुर्घटना न्यूनीकरण गर्न बढ़ी दुर्घटना जोखिम रहेको स्थानहरूमा रातको समयमा समेत टल्कनी ट्राफिक कोनद्वारा स्पीड ब्रेकर बनाई गति नियन्त्रण गरिएको र दुर्घटना न्यूनीकरणमा यस्ता टल्किने कोनहरू प्रभावकारी देखिएका छन् दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ यस्ता कोनहरू यो चाहिँ रबरका कोन हुन् यो चाहिँ गाडीले हाने पनि यसले चाहिँ यसबाट चाहिँ गाडीलाई केही असर गर्दैन यस्ता कोनहरूको प्रयोग गरेर र यसले गर्ने के गर हो भनेदेखि सडकमा हामीले त्यो क्रसिङ पाएर राखिएपछि गाडीको स्पिड पनि घट्ने रहेछ र त्यो क्रसिङमा त्यो क्रसिङ भएको ठाउँमा चाहिँ कहाँ क्रसिङ बनाइदिने जहाँ बढी मान्छे क्रस गर्छन् बाटो काट्छन् त्यो ठाउँमा क्रसिङ बनाइदिएपछि गाडीको स्पिड पनि घट्ने र बाटोले बाटो काट्ने मान्छेलाई पनि यसको आड लिएर बाटो काट्ने चाहिँ साँझ बाटो काट्ने सहिलो हुने भएकाले दुर्घटना न्यूनीकरणलाई अत्यन्तै उपयोगी हुन्छ जस्तो भन्ने हाम्रो ठम्ब्याइको आधारमा यी कुनहरूलाई हामीले प्रयोगमा ल्याउन आएका छौँ अहिले कार्गो तिलगङ्गा बालकुमारी भाटभटेनी भटेनी ओह्रालो बालखुचोक सीता पम्प खसी बजार सीता पाइला उकालो बाफल सानो भर्याङ वनस्थली महल लगायतका सड़क खण्डमा ट्राफिक कोनहरू राखिएको छ ती स्थानहरूमा ट्राफिक कोन राख्नुभन्दा को पन्ध्र दिन अगाडि सत्तालिसवटा दुर्घटनामा परि तीनजनाको मृत्यु र एकतीसजना घाइते भएकोमा ट्राफिक कोन र को को सड़क बत्ती जडान पश्चात त्यस क्षेत्रमा उन्तिसवटा दुर्घटनामा चौध जना मानिस घाइते भएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ तर चालकहरू भने डिभाइडर मात्र दुर्घटना न्यूनीकरण पर्याप्त नहुने ट्राफिक बत्ती आकाशे पुल सडक अनुशासनको कमी लगायतको कारणले पनि सडक दुर्घटना बढ़िरहेको उनीहरू बताउँछन् सवारी दुर्घटनाको बत्तीले मात्र सडकमा हिँड्ने पैदल यात्री नदेखिने अनुभव सुनाउँदै उनीहरू सडक बत्ती पनि उत्तिकै आवश्यक रहेको बताउँछन् दुर्घटना कम त कमै हुन्छ तर त्यो अब कस्तो भने चालकले पनि रोड क्रस गर्ने अब पैदल यात्राहरूले पनि दिनु पर्यो ट्राफिक प्रहरीका यस्ता कदम सडक न्यूनीकरणमा प्रभावकारी देखिए पनि प्रश्न भने यस्ता कदमको निरन्तरतामा उठ्ने गरेको छ यसअघि पनि सञ्चालनमा आएका दुर्घटना न्यूनीकरणका अभियान सफल भए पनि लामो समय चल्न नसकेको प्रशस्त उदाहरणहरू छन् यसर्थ दुर्घटना कम गर्न यस्ता कार्यहरूको निरन्तरता आवश्यक छ भने सडक अनुशासनका कुरा र आकाशे पुल सडक बत्ती लगायतका संरचना निर्माणमा पनि ध्यान दिन जरुरी छ क्यापिटल समाचारको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी काठमाडौँ